ए ठिक छ अब 5 को हेरौँ न के भने त हौ यस्तो विधि चाहिँ नआएको चीज चाहिँ लेट्स सी क्वेसन माथिसँग मिल्दैन अनि अलि अर्कै भएको कारणले आएन सर। ए ल त ल ठिकै छ अब यहाँ के भनेछ हेरौँ नि त्यसले एउटा कोटेड टेबल दिइरहेको रहेछ होइन टिभी को ट्रेजरी बिलको बिल दिएर चाहिँ सबै दिइरहेछ ठिकै छ के भन्दैछ find the marks पनि हैन त्यो भने रहेछ अनि बिटमा चाहिँ 5.04 रहेछ आर्क्समा 5.02 रहेछ यसको भ्यालु निकाल्नु पर्यो भन्छ 10,000 चाहिँ हाम्रो पार भ्यालु दिइरहेछ लेट्स डु निकालौँ है यो भएर हैन यस्तो रहेछ ओके त्यसपछि अब पहिले ए को रिक्वायरमेन्ट फुलफिल गरौँ सबैसँग क्वेशन त छ नि म क्वेशन चाहिँ लेखेन है ल गिभन गिभन त माथिकै त्यो टेबलै भयो नि गिभन त हैन र त्यही गिभन त्यही टेबल हो टेबल चाहिँ नलेखौँ भन्ने मात्र हो त्यो टेबलबाटै चाहिँ हामीले सल्युसन गर्दै जाने अब ल मैले 5 ओके 8.5 गरेँ 8.5 मा ए को रिक्वायरमेन्ट भयो ए को रिक्वायरमेन्टमा हामीले बिटको निकालौँ त्यस्तै गरेर आर्क्सको पनि निकालौँ सबभन्दा पहिला बिटको निकालौँ बिट अब यहाँ बिट भनेर लेखेँ मैले बिटको प्राइस निकालौँ हजुर ओके एकछिन है PRIC प्राइस ओके जुम गरौँ देखियो भयो सर ओके ल अब हामीलाई पार भ्यालु हामीलाई दिइरहेछ 10,000 हो मैले यहाँ 10,000 एउटा लेखौँ है पार कहाँबाट आयो भन्दाखेरि पार भ्यालु 10,000 हाम्रो गिभन दिएको रहेछ ल यो भयो हामीलाई अनि यहाँ अरू सबै टेबलबाट चाहिँ छ अनि बिटको चाहिँ बिट गर्न लाग्छ हामीले त्यसैले बिटको म्याच्युरिटी बिट कोटेड कति दिइरहेछ भने 5.04% दिइरहेछ हैन ल प्राइस चाहियो यति इन्फर्मेसन बिट प्राइस गरौँ है अब निकाल्दा चाहिँ हामीले के गर्नु पर्यो भने यसमा त इक्वेसन छैन है इक्वेसन नभएकोले अब डाइरेक्ट मैले ब्र्याकेट स्याकेट राखेरै गरौँ होला ओके इक्वल टु हाम्रो पार भ्यालु यसको फर्मुला पार भ्यालु अफ द ट्रेजरी बिल हैन अनि यो लेख्नु माइनस पर्यो माइनस हुनु पर्यो उसको ब्र्याकेट राखौँ त्यसपछि डिस्काउन्ट भनेजले डिआइसी हो हैन डिस्काउन्ट चाहिँ यील्ड डिस्काउन्ट यील्ड कुन चाहिँ बेस लिने त अन बिट प्राइसमा बेस लिने भन्छ इन्टु अब यसमा म्याच्युरिटी डेट कति छ त म्याच्युरिटी के भयो त रातो पो आज म्याच्युरिटी डेट भनेको अफ ट्रेजरी बिल काटेर आछ क्या डिवाइडेड बाई 360 लिउँ यो भयो है यसबाट चाहिँ हामीले निकालौँ लास्टमा एउटा इन्टु पार भ्यालु पनि हुनु पर्यो नि इन्टु पार भ्यालु देखिरहेछ अलिक सानो गर्दै ल पार भ्यालु
तो भ्यालु पुट गर्दिन्छौ पार भ्यालु अफ द ट्रेजरी बिल भनेको 10,000 माइनस अब डिस्काउन्ट चाहिँ यहाँबाट क्लोज गर्नु पर्यो एकछिन है क्लोज गर्नु पर्यो ब्र्याकेट क्लोज गर्नु बिर्सेछु 1 2 3 4 यहाँ आएर क्लोज ओके त्यसपछि डिस्काउन्ट यील्ड बेस्ड अन द बिड प्राइस भनेको डिस्काउन्ट कति छ हाम्रो 5.04 यसमा डेसिमलमा लगाउ त यसलाई डेसिमल लगा कति हुन्छ 5.04 लाई 0.05 हो 0.0504 ये हो इन्टु अब म्याच्योर डेट भनेको डेट अफ द म्याच्योर 90 डिग्री दिइरहेछ 90 डिवाइडेड बाई 360 ल यो पनि भयो अनि ब्र्याकेट लेखौँ लार्ज ब्र्याकेट राखौँ इन्टु हाम्रो पार भ्यालु कति छ त अरे 10,000 ल निकालौँ कति आयो बिड प्राइस अफ द बिल को कति आयो निकालौँ है त्यस्तै गरेर आक्स पनि निकालौ तिम्रो आफै आक्स प्राइस बिड प्राइस के डेसिमलमा राख्नु पर्ने हो कि के हुन्छ डेसिमलमा राख्न सजिलो हुन्छ हामीले न पर्सेन्टेज अपन 100 गर्नुपर्ने हुन्छ कुरो एउटै आउँछ 9874 मात्र हो ठ्याक्कै त्यति हो ल ठिक छ र अब बिड प्राइस हाम्रो 9874 रहेछ डिस्काउन्टमा चाहिँ हामीले सेल गर्यो भने आक्स पनि निकाल्नु नि त्यसबे माथि अलिकति आक्स आक्स भन्ने लेखे बिट बिट भन्ने ठाउँमा आक्स आक्स लेख्नु पर्यो फर्मुला पछि पावर भ्यालु अफ ट्रेजरी बिल भएर डिस्काउन्ट यील्ड अन द आक्स हुनु पर्यो यहाँ आक्स प्राइस द म्याच्योर डेट पावर भ्यालु ठिक छ यो 10,000 भइहाल्यो माइनस ब्र्याकेट पो यहाँ पनि कति दिइरहेछ त आक्स दिइरहेको भनेको 5.02 हैन 5.02% दिइरहेछ यहाँ राखौँ डेसिमल लाग्दा 0.0502 इन्टु mature date here 90 degree power will 10,000 okay lo kati ayo कति आयो त क्याल्कुलेसन गरौँ है $9874.5 हजुर चल्नु एउटै आयो नि के हो त अलि मात्रै फरक भएन है 0.5 मात्र भयो ए ठिक हो ल 0.5 ले फरक छ 0.5 ले फरक रहेछ ठिक छ ल ल ए को रिक्वायरमेन्ट यति रहेछ अब आएर बी को रिक्वायरमेन्ट फाइन्ड आउट द स्प्लिट अमाउन्ट रे स्प्लिट अमाउन्ट कति छ भनेपछि डिफरेन्ट निकाल्नु पर्यो नि हामीले नि डिफरेन्स
अब डिफरेन्ट भनेको 0.5 हो नि अब त्यही भनेर लेखिदिने अब स्पिड यहाँबाट आइहाल्यो p मा चाहिँ the difference DIFF difference between the beat and ox and ox price is fall चाहिँ हाम्रो स्पिड भइहाल्यो यो स्पिड अनुसार चाहिँ here the speed amount चाहिँ SPRI speed amount रुपीज चाहिँ 0.5 मात्र हो ओके बुझ्यो देखियो यहाँ लेख्नुपर्छ साइडमा 8774.5 minus 8754 ल यसरी डिफरेन्ट आएको यति कुरा लेखे पुगिहाल्यो ल अनि 8 को गर्यो त होला अनि 6 को गर्यो त ओके 6 को गर्यो 6 7 के गर्यो होला त छैन सर आएन ल ट्राई गरे नगरे हो कि के हो अरूले गरे होला नि अरूले गरे हैन छैन सर ल बराबर पारेन त्यसैले मलाई गराउन लाग्यो हो सर असार लागेको छ के सर गर्नै भएन असा लाग्छ हजुर सर के अन्त गरौँ कि के छ त ट्राई गरौँ हुन्छ गरौँ सर एउटा गरिदिनुस् न 6 र 7 मध्ये एउटा गरिदिनु नि हामी गर्छौं सेम क्वेशन जस्तो छ दुईटा ओके ल अब ठीक छ हेरौँ त्यसै के छ अब के भनेछ 6 को 6 तिर लागौँ त्यसै ल 6 मा सो हेर्दा चाहिँ सपोर्ट द फलोइङ बोन कोड ISU corporate April भनेर दिइरहेछ टुडे न्युजपेपरमा यो कोटेड प्राइस दिइरहेछ बोन ISU भनेको बोनको चाहिँ सिम्बल 7.74 भनेको चाहिँ हाम्रो के हो त भने इन्ट्रेस्ट हो 11 भनेको म्याच्युरिटी रेट हो है अब यहाँ करेन्ट इल्ड दिइरहेछ भोल्युम दिइरहेछ नेट चेन्ज दिइरहेछ क्लोजमा वाट भनिदिइरहेछ के हो यो भनेर निकाल्नु पर्ने होला कुपन चाहिँ ओके यति इन्फर्मेसन प्रोभाइड गरेछ यो त गर्न सक्ने जस्तो लाग्छ मलाई त अब ठिक छ ल व्हाट इज द क्लोजिङ प्राइस एन्ड क्लोज कोट क्लोजिङ प्राइस र क्लोज कोट कति हुन्छ त भन्छ यहाँ अब कसरी निकाल्ने ठिक होला त क्लोजिङ प्राइस कसरी निकाल्ने क्लोज कोट कसरी निकाल्ने त अब के आइडियाहरू के छ हामीलाई चाहिँ करेन्ट इल्ड दिइरहेछ नि 8.7 त हैन र त्यसबाट क्लोजिङ प्राइस निस्किन्छ होला नि किनभने कुपन एमाउन्ट पनि हामीसँग छैछ किनभने 7.7 अपन 8 भनेर दिइरहेछ अब यहाँ चाहिँ पार भ्यालु 1000 भनेर फेस भ्यालु दिइरहेछ त्यहाँबाट दिन्छ होला गरौँ त्यसमै ए को रिक्वायरमेन्टलाई फुलफिल गरे मैले ए को रिक्वायरमेन्टलाई फुलफिल गर्दा यहाँ चाहिँ मैले करेन्ट इल्डको फर्मुला लेखेँ करेन्ट इल्डको फर्मुला लेखेँ यसमा चाहिँ IEL है करेन्ट इल्ड यसमा कुपन एमाउन्ट इन्ट्रेस्ट भन्नु खोजेको हो यो
coupon interest divided by closing price. Closing price. हामीसँग current yield दिइरहेछ 8.7% in is equal to coupon interest चाहिँ कसरी आउँछ coupon interest coupon interest भनेको face value 1000 into कति दिइरहेछ त्यहाँ 7/7/85 भने कति आउँछ त हेर त 7 point यसलाई चाहिँ चेन्ज गरौ न यहाँ त उ छैन है फेरि 7 यसले भने हुन्छ 7 त्यो 11 पनि छ नि त सर 11 भनेको म्याच्युरिटी हो त्यो बोन्डको 11 चाहिदैन 7.875 हो सर 7.875 हो ओके म त्यही लेखेँ ठीक छ क्याल्कुलेसन ठीक छ नि है ल त्यसबाट कुपन आइहाल्यो डिवाइडेड बाइ क्लोजिङ प्राइस त निकाल्नु पर्ने हामीले हैन ल यसो क्याल्कुलेसन गरेर कति आयो कति आयो त डिवाइडेड आरआईसी प्राइस ओके $7.8 8.7 लाई डेसिमल लगाए सहिले हुन्छ नत्र अपन 100 गर है 905.172 ओके क्लोजिङ प्राइस चाहिँ त्यो क्लोजिङ प्राइस 900 कति रे 5.17 17 ओके यति क्लोजिङ प्राइस आछ भयो ल अब एउटा क्लोज कोटेड प्राइस पनि निकाल्नु पर्यो नि हामीले हैन र क्लोजिङ प्राइस त निस्क्यो अब उले अर्को पनि सोधेछ त्यसले भनेपछि हामीलाई क्लोज CLOS क्लोज कोटेड पनि निकाल भन्छ प्राइस कति हो भनेर अब त्यो निकाल्नको लागि हामीले यसो गर्नु पर्यो होला है ब्र्याकेट लिएर क्लोजिङ प्राइस भइहाल्यो PRIC प्राइस डिवाइडेड बाइ अब यहाँ फेस भ्यालु चाहिँ 1000 1000 लेखिदिउँ मैले 1000 ब्र्याकेट इन्टु 100 गर्नु पर्यो 100% भनेको है 100 गर्दा पर्सेन्ट भनेको इज इक्वल टु क्लोज प्राइस 905.7 डिवाइडेड बाइ 1000 अनि ब्र्याकेट क्लोज गर्दा पर्सेन्ट लगाएर कति पर्सेन्ट आयो हेर त into 100 90.51 okay 90.51 okay ल 80% चाहिँ कोटेड प्राइस भयो है ल ए को रिक्वायरमेन्ट फुलफिल भयो हाम्रो अनि बी मा के भनेछ त if in what year does the bond maturity कुन इयर मा म्याच्योर हुँदैछ रे त्यो बोन्डको साइडमा 11 भन्ने लेखिरहेको छ छैन माथि हजुर हो त्यो हो म्याच्योरिटी भनेको अब 2011 भने पनि भइहाल्यो हाम्रो जे भन्नु पनि भइहाल्यो 2x11 भन्नु पनि भइहाल्यो है एक्ज्याक्ट थाहा छैन हामीलाई पनि हैन त्यसैले यसलाई चाहिँ द म्याच्योरिटी भनेर ल्याङ्ग्वेजहरु लेख्नुपर्छ है बोन्ड म्याच्योरिटी भनौँ त्यसो बोन्ड म्याच्योरिटी इज 2011 ल बी को रिक्वायर्ड फुलफिल भयो अनि यार सी को लागि इफ यु करेन्टली ओन 25 on this bond how much money will you receive on the next coupon payment date how much money will you receive next coupon payment date मा कति रिसिभ गर्नु हुनुहुन्छ त त्यो निकाल्नु पर्यो अब 25 rupees you have currently owned 25 of this bond तिमीसँग बोन्ड चाहिँ 25 किता रहेछ 25 किताको तिमीले कति पाउने रहेछ आफ्टर नेक्स्ट कुपन पेमेन्ट भनेको
भनेपछि वर्ष 6 महिनामा दिने रहेछ यसले कुपन भनेको त 6 मन्थमा किन भन्छ इन्ट्रेस्ट रेट पेड सेमी एनुअली भनेछ नि त्यसलाई हैन सेमी एनुअल भनेको 6 महिना अघि न ल यसलाई यसो गरौँ हामीले एनुअल निकाल्यो होला कुपन चाहिँ कुपन डिवाइडेड बाइ सेकेन्ड इन्टु हामीसँग भएको नम्बर अफ ब्र्याकेटमा हाल्यो कुपन एनुअल कुपन इन्टु हामीसँग किता कति नम्बर अफ बोन 25 ल नम्बर अफ द बोन एनुअल चाहिँ कति आयो अहिले माथि कति आयो कति निकाल्दियो मैले 75 भने 78.75 भयो त्यसपछि डिवाइड बाइ 2 त्यसपछि हामीसँग भएको बोन नम्बर अफ बोन भनेको 25 ल कति आएर 984.37 ल तिमीले चाहिँ टोटल चाहिँ इन्ट्रेस्ट चाहिँ 984.37 पाउन्ड रहेछ अर्को नेक्स्ट कुपन इन्ट्रेस्ट भनेको ल अब डीको के भनेस् त व्हाट इज द प्रिभियस डे क्लोजिङ प्राइस रे प्रिभियस डे को क्लोजिङ प्राइस कति हो रे कति होला त प्रिभियस डे को क्लोजिङ प्राइस यहाँ माथि कति डिफरेन्ट दिइरहेछ त क्लोजिङ त यहाँ व्हाट भन दिइरहेछ यहाँ नेट चेन भनेर दिइरहेछ न +1/2 ठीक यो देखे है 1/2 भनेको त 0.5 हो नि है ल यसैबाट आइहाल्छ नि ल क्लोजिङ प्रिभियस इयर को क्लोजिङ प्राइस निकालौँ है यसलाई यसो गरौँ त्यसपछि डी को चाहिँ प्रिभियस डेज of closing प्राइस यो निकाल्नको लागि हामीले के गर्नु पर्यो भने इक्वल टु क्लोज quoted quoted of training quoted of trading day minus close quoted of previous day is equal to net change हो नि हैन net change है ल भनेपछि हाम्रो क्लोजिङ कोट अफ ट्रेडिङ डे मा कति निकाल्यो अहिले माथि कोटेड गरेको कोट क्लोज क्लोटेड पनि माथि निकालेछ नि 90.51 त्यसपछि इक्वल टु त्यसपछि माइनस निकाल्नु पर्ने त्यही हो हाम्रो प्रिभियस इयरकै हो क्लोज कोटेड अफ प्रिभियस हैन प्रिभियस डे ल इक्वल टु नेट चेन भनेको 0.5 ल आइहाल्यो नि निकालौँ के गर्यो भने हामी माइनस गर्नु माइनस ल कति आयो previous day
90.01 90.01 01 प्रिभियस इयरमा 90.01 हुने भएको रहेछ भने बुझ्यो भयो क्लियर भयो अब 7 आफै गर्छ होला म 8 तिर लागे है हुन्छ सर ल म 8 तिर लागे 8 मा के भनेछ हेरौँ एउटा मीरा भनेर चाहिँ नि मीरा इज कन्सिडरिङ पर्चेज वान अफ द टु बोन्ड दुईटा बोन्ड पर्चेज गरेर रहेछ मीराले अ कर्पोरेट बोन्ड विथ एट 9% कुपन इन्ट्रेस्ट रेट एउटा चाहिँ बोन्डको कर्पोरेटको बोन्डको 9% इन्ट्रेस्ट रहेछ लेखिहालौँ न है दुईटा बोन्ड किनेर रहेछ त्यसले 8.7 भनेर हामी गर्न ल्याएको छु 8 हैन 8 गर्न ल्याएको छु उसले चाहिँ कर्पोरेट चाहिँ बोन्ड किने रहेछ जसको रेट चाहिँ सेलिङ एट ट्याक्स फ्री म्युनिसिपल बोन्ड दुईटा रहेछ किने रहेछ लाइक वाज पार ओके भनेपछि कुपन रेट COUPON कुपन रेट बिफोर ट्याक्स को है यो रेट इक्वल टु 9% रहेछ अर्को के भनेछ त 9% एन्ड सेलिङ एट पार भनेछ अनि अर्को उले अर्को के बोन्ड किनेछ भने म्युनिसिपल गभर्नमेन्टको बोन्ड किने रहेछ गभर्नमेन्टको बोन्ड किने बापत चाहिँ यसको कुपन चाहिँ COUPON कुपन रेट चाहिँ 6% रहेछ भनेपछि अब ट्याक्स तिर्नु त पर्छ ट्याक्स कति 30% ट्याक्स तिर्नुपर्छ यदि कर्पोरेट बोन्ड किन्यो भने ट्याक्स चाहिँ हाम्रो तिर्नुपर्ने भएको 30% र यसमा गभर्नमेन्टको बोन्ड किन्यो हो भने नो ट्याक्स हुँदैन ट्याक्स तिर्नु पर्दैन हामीले 0% ट्याक्स है यति इन्फर्मेसन भनेछ हाम्रो यो बिफोर ट्याक्स है भन्नु पर्यो कुपनको त 6% भनेर अब यहाँ के भनेछ त रिक्वायरमेन्टमा assume that all other relative factors are same between two bond which bond should Mira select कुन bond चाहिँ मिराले सेलेक्ट गर्ला त अब त्यो निकाल्नु पर्यो यसलाई यसो गरौँ न आफ्टर ट्याक्स अब कर्पोरेटको चाहिँ बोन्ड किन्यो भने यसले इन्ट्रेस्ट चाहिँ 9% आउँछ र ट्याक्स चाहिँ 30% तिर्नुपर्छ हो त्यसैले आफ्टर ट्याक्स कति आउँछ त अब हेरौँ न यसमा AFTR आफ्टर ट्याक्स यील्ड चाहिँ हामीलाई कति आउँछ त भने फर्मुला के छ त फर्मुला तिमीले दिएछ नि फेरि मैले आफैले यसो निकाल्नु पर्यो यील्ड 1 माइनस ट्याक्स हो नि 1 माइनस ट्याक्स ल बिफोर को 9 भयो त्यसपछि 1 माइनस 30% ट्याक्स कति आयो त यसको 6.3 6.3 हजुर 6 ल अब गभर्नमेन्टमा त ट्याक्स दिनै पर्दैन आफ्टर ट्याक्स चाहिँ भनौँ हैन नो ट्याक्स भएकोले हाम्रो यील्ड कति भयो त 6% भयो नि हैन गभर्नमेन्टमा ट्याक्स दिनै पर्दैन त्यसैले यील्ड भनेको आफ्टर ट्याक्स पनि 6% भयो अब मिराले कुन सेलेक्ट गर्ला त अब
गभर्मेन्ट बोन्ड कर्पोरेट बोन्ड किन्यो भने चाहिँ हाम्रो रिटर्न चाहिँ ट्याक्स तिरेर 6.3 आउने रहेछ रिटर्न। यदि इन केस Corporate. गभर्मेन्टको हजुर म्युनिसिपल कर्पोरेट यस कर्पोरेटै गर्छ नि त्यसले त अलिक बढी भएको दिन्छ गर्छ हैन किनभने म्युनिसिपलमा 6% रिटर्न आउने रहेछ ट्याक्स नतिरे पनि उता ट्याक्स तिरे पनि 6.3 हो भने 0.3 त बढी छ नि रिटर्न त हजुर एक कुरो भन्दिने है रिलायन लेख्दिन है त लेख्दिनु न सर अरे शिव यसले त सबै लेख्दियो भनेर भरवाड पार्यो भने लेख्दिन त अब मिरा सुट लेख्न झन् गाह्रो हिसाब त्यति गर्नु पर्दैन यो खाली चाहिँ डिसिसन लिने टाइपको मात्रै छ गाह्रो त होइन अलिकति डिसिसन लिने टाइपको अब हिसाब गर्नु पाए सहिले हुन्थ्यो होला होइन र कर्पोरेट बोन्ड हैन मिरा सुट सेलेक्ट द कर्पोरेट बोन्ड नै सेलेक्ट गर्छ त्यसले किन त भन्ने कारण दिनु पर्यो बिकज because it's provide PROVID provide चाहिँ higher हैन it's higher after yield actually IELD after tax yield गर्नु पर्यो after tax yield and municipal bond ल भयो त ल अब तिमीले कहाँसम्म गर्नु पर्यो भने लगभग चाहिँ सकिने भनेको 9 10 यसो 11 तिर 12 तिर लागु न यति गरे पुग्छ होला 9 8 9 10 अनि 1 and 2 पनि गर है त्यो फर्मुला दिएछु 1 and 2 8.1 8.2 पनि गर हैन भने भोलि चाहिँ हामी गरौँला यसलाई 8.1 8.2 र 9 10 11 यति गरे पुग्छ भयो भयो ल आज यति गरौँ ल तिमीहरुको टास्क भनेको भोलिको लागि 8.1 है 8.2 गर्ने 0.2 र 8.9 8.10 यति गरे